नमस्कार विश्व साइकल यात्री हाम्रो अजयजी अनि भगतजीलाई एकदमै हार्दिक स्वागत छ हाम्रो यो आस्पोर्ट केन्टमा. धन्यवाद हाम्रो तर्फबाट पनि. हजुरहरूलाई भेट्दा एकदमै खुसी लागेको छ. एकदमै न्यानो स्वागत अभिवादन गर्न चाहन्छु. आजसम्म हजुरहरूले कतिवटा देश चाहिँ यात्रा गरिसक्नु भएको छ? हामीले यात्रा सुरु गरेर 2004 अगस्तबाट सुरु गरेका हौँ. त्यसपछि हामीले अहिलेसम्म 104 राष्ट्र पुरा गऱ्यौँ. त्यो चाहिँ एसिया, अफ्रिका, यो अब युरोप र युके गरेर 104 पुरा गरिसकेका छौँ. हजुरहरूले एकदमै एकदमै अब कति दुःख सुख होइन त्यसको बावजुद 104 पुरा गर्नुभएको छ. यहाँलाई एकदमै हार्दिक शुभकामना बधाई. र अबको यात्रा कतिवटा देशसम्म जाने भन्ने एउटा योजना छ हजुरको? हाम्रो योजना चाहिँ 160 देशको छ. अब युके पछाडि हामी अफ्रिका अमेरिका महादेश. भनेपछि युके लगत्तै हजुरहरू दुईवटा देशतिर लाग्नुहुन्छ? हजुर, लगत्तै भनेको अब अहिले अफ्रिकामा एकदम गर्मी छ, अहिले बस्न अलि असहजै हुन्छ. अफ्रिका महादेश सबैलाई थाहा भएकै ठाउँ हो. अब एउटा गरिबी, भोकमरी, अब हरेक कुराले असुविधाको देश हो. होइन, मध्यरेखातिर त झन् जानै सकिँदैन. केही समय सेन्जेन कन्ट्रीका हामी पहिला नगएका सहरहरूतिर भुलेर गर्मी अलिक घट्दै गएपछि अक्टोबरको सेकेन्ड थर्ड विकतिर अनि अफ्रिका यात्राहरू अगाडि बढ्छौँ. ए हजुर, हजुरको यो आउने आगामी यात्राहरूको लागि चाहिँ एकदमै हार्दिक शुभकामना व्यक्त गर्दछु. एकदमै हजुरहरूको यात्रा सुखमय होस् है, आफूले चाहे जस्तै होस्, बाटामा अब साह्रो गाह्रो अप्ठ्यारोहरू बाधा अडचन नआओस्. भगवान् सधैँ हजुरहरूलाई रक्षा गर्नुहुन्छ. अनि यो यात्राको कर्ममा चाहिँ हजुरहरूलाई यो पारिवारिक सपोर्ट कस्तो छ हजुरहरूको? पारिवारिक सपोर्ट अब राम्रै छ भन्नु पऱ्यो. अब साथीको पनि घरमा अब रोकटोक छैन, मेरो घरमा पनि रोकटोक छैन. अब परिवारहरूले बुझिसक्नु भएको छ कि यिनीहरू धन सम्पत्ति कमाउन या सेटल हुन भन्दा पनि एउटा के गरौँ राष्ट्रको लागि, एउटा इतिहास रचौँ, नाम राखौँ भनेर यिनीहरू अगाडि बढिरहेका छन् भन्ने कुरो बुझिसक्नु भएको छ उहाँहरूले. हजुर, अनि हजुरहरूलाई चाहिँ पारिवारिक एउटा ठुलो सपोर्ट रहेछ, त्यही भएर चाहिँ हजुरहरूले 104 पुरा गरिसक्नु भएको छ. र आगामी हजुरको 160 भन्ने एउटा हजुरको एउटा मनसाय छ, एउटा योजना छ होइन, त्यसको लागि पनि फेरि पनि अग्रिम शुभकामना. अनि राष्ट्रबाट चाहिँ के कस्तो हजुरहरूलाई एउटा हुन्छ नि सपोर्ट के कस्तो छ? राष्ट्रबाट के कस्तो सपोर्टहरू हुन्छ भन्ने त अब यहाँहरूले न्युजमा हेर्न सक्नुहुन्छ. हजुर, न्युजहरूमा यहाँहरूले थाहा पाइराख्नु भएको छ राष्ट्रले चाहिँ के गर्छ भन्ने कुरा त. खेलाडीहरूदेखि लिएर देशका लागि जसले जे जति गरे आजसम्म समाचारमै यहाँहरूले चाहिँ नि न्युजहरूबाटै थाहा पाउन सक्नुहुन्छ. हजुर, छैन हामीलाई राष्ट्रबाट त्यस्तो भएको छ. आशा छ आगामी दिनहरूमा चाहिँ हजुरलाई राष्ट्रबाट पनि केही साथ सहयोग हुन्छ होला, किनभने हजुरहरूले चाहिँ एउटा नेपाललाई प्रतिनिधि गरेर नेपालको धर्म, संस्कार, संस्कृतिलाई एउटा विश्व सामुभरि फैलाइराख्नु भएको छ. एउटा विश्व साइकल यात्राद्वारा होइन, कति कठिन छ, देशप्रतिको एउटा योगदान छ, देशलाई, नेपाल देशलाई चिनाउन विश्वमा लागि पर्नु भएको छ. जे होस्, भविष्यमा हजुरहरूलाई राष्ट्रले पनि केही न केही गर्ला र गर्नु पनि पर्छ भन्दै जस्तो यात्राको लागि फेरि पनि शुभकामना भन्न चाहन्छु. एकदमै खुसी लागिरहेछ हजुरहरूलाई कुराकानी गर्नु पर्दा. हजुर, धन्यवाद. हजुरहरूलाई धेरै धेरै धन्यवाद है.